सोहम तव केशव दासोहम तव केशव। श्रीमद्भागवत महापुराण पुरुषोत्तमाय नमो नमः। चढ़े श्री कृष्ण चंद्र भगवान को जय। सुखरूप प्रबोधज्ञः सर्वशास्त्र विदांबरः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। अब सभी जना अपना अपना स्थान में बसो। वाणी को पवित्रता को लागि भगवान नाम संकीर्तन, मन को पवित्रता को लागि भगवत स्मरण को आवश्यकता पर्दछ। त्यसैले सबैजनाले भगवान को स्मरण गरौं। सर्वप्रथम आफ्नो आफ्नो स्थान में बसेर सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम् नमः। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यम् द्वैपायनो विरहकातरवाजुहाव पुत्रेति तन्मयतया तर्वोभिनेदु स्तं सर्वभूतहृदयम् मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। राधा साध्यं साधनं यस्य राधा मंत्रो राधा मंत्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकी तस्य शेषम्। जय जय श्री राधा रमण जय जय नवलखिशोर जय गोपी चितचोर प्रभु जय जय माखन चोर जय जय माखन चोर।
श्री कृष्ण चंद्र भगवान को जय जय लक्ष्मी नारायण भगवान को जय श्रीमद भागवत महापुराण को जय जय वाणी को पवित्रता को लागी भगवान नाम संकीर्तन करूं सबैले मुकुंद माधव गोविंद बोल मुकुंद माधव गोविंद बोल ते सब माधव हरि Thank you.
कृष्ण चंद्र भगवान को जय जय श्रीमद भागवत महापुराण को जय। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु त्वरित दिद विनिंदित पिताम्बरधारी बालकृष्ण प्रभु को बांग्मय प्रतिमूर्ति स्वरूप श्रीमद भागवत महापुराण। आज तेस्रो दिन भगवान श्रीकृष्ण को पावन लीलाले वर्णन गरिएको श्रीमद भागवत महापुराण सुन्न इच्छुक भएर आउनु भएका समस्त जति पनि भक्तवृन्दहरु हुनुहुन्छ सबैको हृदयमा रहने वाला भगवानलाई हामी यहाँबाट नै नमस्कार गर्न चाहन्छौँ। जय श्रीकृष्ण सबैलाई। यसै गरेर कर्ता परिवार ब्राह्मण गुरुदेवहरु कलाकार बन्धुहरु जति पनि हुनुहुन्छ सबैको हृदयमा रहने वाला भगवानलाई पनि नमस्कार गर्न चाहन्छु। यो श्रीमद् भागवत महापुराण धारावाहिक रूपमा चलिरहेको छ। यो श्रीमद् भागवत बुझाउनको लागि बेलका महात्म्य हुने हुन्छन्। श्रीमद् भागवत भनेको चाहिँ असली यो हो र यति बेला जो आउनुहुन्छ धेरै जन्मको पुण्य उदय भए पश्चात मात्र यहाँ आउनु पाइन्छ भन्ने छ। त्यसै हुनाले यो साधारण होइन। यसै गरेर गत दिनको प्रसङ्गमा हामीले भगवान् ब्रह्माजीबाट यो र सारा संसारको सृष्टिक्रम साथसाथै भगवान् वराहको अवतार प्रसङ्ग सँगसँगै मनु कर्दम संवाद भगवान् कपिल देवद्वारा माता देवहूतिलाई तत्वज्ञान या साङ्ख्यको उपदेश दक्ष प्रजापतिको मनोमालिन्य भगवान् शङ्करसँग यो सबै वर्णन हामीले सुनाएका थियौँ। सबैले श्रवण गर्नुभयो। बेलुकाको समयमा भगवान् शङ्करको विशेष रूपमा हामीले प्रवचन गरेका थियौँ। अब अहिले माघ महिना चलिरहेको छ, माता स्वस्थानीको समय, सबैले घर घरमा स्वस्थानी पनि गर्नुहुन्छ। यस्तो समयमा श्रीमद् भागवत यो सुन्नु धेरै ठुलो कुरा हो। एक त भागवतमै लेखिएको छ माघ महिनालाई मोक्षदायिका भनिएको छ, मोक्ष सूचका, यो मोक्ष सूचन गर्नेवाला हो। माघ महिना, भदौ महिना, असोज महिना, यिनीहरूलाई विशेष रूपमा भागवतले मान्यता दिनुभएको छ। यस्तो समयमा कथा श्रवण गर्न पाउनु धेरै ठुलो कुरा हो र भगवान् शङ्कर र दक्षको मनोमालिन्य भयो। अन्तिममा गएर दक्ष प्रजापतिले भगवान् विष्णुलाई र भगवान् शङ्करलाई नै भेद गराए। यो भेदको कारणले गर्दाखेरि उनको विनाश भयो। माता सती पनि त्यो शरीरलाई छोडेर हिमालयको पुत्री मेनाको यहाँ जन्म लिनुभयो र धेरै समय पश्चात भगवान् शङ्करलाई फेरि पनि उहाँले पति बनाउनु भयो। भगवान् भोलेनाथ जब सतीबाट वियोग भएर केदारनाथमा रहनुभयो, धेरै समयसम्म रहनुभएको छ, त्यो समाधिमा रहनुभएको छ। उहाँलाई जगाउनको लागि देवताहरूले कामदेवलाई नै पठाएका छन् र कामदेव जलेर भस्म पनि भएका छन्। भगवान् शङ्करको फेरि पनि उहाँसँग पछि माता पार्वतीसँग विवाह भएको छ। यो विवाह हुनुभन्दा पहिला हरितालिका तीज व्रत बस्नुभएको थियो माता पार्वतीले। सबैलाई थाहा छ, यो सबैले गर्नुहुन्छ नेपालमा। यो प्रसङ्ग सुनाउनु भएको छ, महाराज मनुको पाँचवटा सन्तान मध्येमा अन्तिम प्रसूति नाम गरेकी जुन कान्छी छोरी हुनुहुन्थ्यो, मनुको कान्छी छोरी, उहाँको वंशमा सतीपछि कुनै पनि सन्तान भएनन् भन्ने प्रसङ्ग थियो हिजोको। र यी तिनवटा छोरीको प्रसङ्ग त सबैलाई थाहा भयो। महाराज मनुको कतिवटा छोरा कतिवटा छोरी थाहा भयो नि? थाहा छैन? दुईवटा छोरा तिनटी छोरी, आकुति देवहूति प्रसूति, तिनवटा छोरी। यो फेरि प्रश्न आउन सक्छ है बेलुका, ध्यान दिनुहोस्, कथा राम्रोसँग सुन्नुहोस्। हिजो पनि यस्तै भएको थियो, त्यही भएर राम्रोसँग कथा सुन्ने हो नि बेलुकालाई सजिलो। तिनवटा छोरीको नाम हो आकुति देवहूति र प्रसूति, दुईवटा छोराको नाम प्रियव्रत र उत्तानपाद, दुईजना छोरा, जेठो छोराको नाम उत्तानपाद। यो उत्तानपादको अर्थ बडा विचित्र छ फेरि। अब यो नेपाली भाषामा पादको धेरै अर्थ लाग्छ, संस्कृतमा चरणको अर्थ लाग्दछ, अब यस्तो पनि अर्थ लाग्दछ टाउको चाहिँ तलतिर खुट्टा माथतिर भन्ने अर्थ पनि लाग्छ उत्तानपाद।
उत्तान को अर्थ मन पनि हुन्छ। जसले मनलाई निग्रह गर्न सकेका छैनन् उसलाई पनि उत्तानपाद भनिन्छ। यिनै उत्तानपाद राजाको दुईटी श्रीमती थिए, एउटाको नाम सुरुचि एउटाको नाम सुनीति। अब अहिलेको समयमा जो विवाह गर्दाखेरि अरेन्ज नभएर लभ म्यारिज भइदिन्छ नि, आफ्नो इच्छाले पिता मातालाई नसोधिकन उहाँहरूको मर्जी बिना जुन विवाह गरिन्छ त्यसलाई सुरुचि भनिन्छ। के भनिन्छ? सुरुचि, रुचि लाग्यो विवाह भयो, पितामाताको मतलबै भयो। अर्को एउटा सुनीति भनी हुन्छ, सुनीतिको अर्थ हुन्छ नीतिपूर्वक विवाह गरेर ल्याइएकी। सुरुचिबाट उत्तम नामको छोरा भएका छन् भने सुनीतिबाट ध्रुव नाम गरेका पुत्र हुनुभएको। सुरुचिबाट उत्तम त हुनुभयो तर पछि गएर उहाँको वनमा आगो लागेको बेलामा उहाँको विनाश भएको छ र त्यहीँ डढेर सुरुचि पनि जानुभएको छ, यो प्रसङ्ग छ। तर सुनीतिको पुत्र ध्रुव हुनुहुन्थ्यो। महाराज उत्तानपादले दुइटै श्रीमतीलाई प्रेमपूर्वक राख्नु त भएको थियो तर जेठी श्रीमती कहीँ न कहीँ कान्छी श्रीमतीभन्दा अलि कम नै माया हुने हुन्छ क्या, त्यही देखेँ। किनभने सुरुचि रुचि अनुसारले विवाह गरेकोलाई अलिकति कान्छीलाई अलिक बेसी नै गर्छ, नीति अनुसारले विवाह गरेकोलाई अलिक कमै हुन्छ, तर हुनुपर्ने चाहिँ फेरि धर्मपत्नी चाहिँ फेरि उही जेठी नै हुने हुन्छ। बोलो राधे राधे। यस्तो प्रकारले राजा उत्तानपादले सुनीतिलाई कुनै कुटी बनाएर बाहिर राखिदिनु भएको थियो, उहाँको अन्तपुर छुट्टै थियो तर सुरुचि सँगसँगै राख्नु भएको थियो। अब समय बित्दै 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 गयो, राजाले पनि कान्छी